हरेक दिनको सुरुवात बिहानीले गर्छ। आजको यो सुन्दर बिहानीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यो सुन्दर बिहानी देख्ने मौका पाएकोमा म ईश्वरप्रति आभारी छु। चियाको चुस्की लिइसकेपछि अब मैले आफ्नो कामको थालनी गरेँ। यहाँनिर मसँग रहेका केही सिटहरूलाई छर्नका लागि म आइसकेकी छु। दिनको सुरुवातसँगै आजको दिनलाई प्रोडक्टिभ अनि सकारात्मक रूपमा बिताउँछु भन्ने सङ्कल्प लिएर अघि बढिसकेकी छु। सकेसम्म म आफ्नो समयहरूलाई फ्रुटफुल बनाउने कोसिस गर्छु, त्यो सानो नै कुरा किन नहोस्। र यसरी सासाना काम गर्दा मलाई एकदम धेरै आनन्द लाग्छ र आफूलाई जति व्यस्त राख्न सक्यो त्यति नै शारीरिक अनि मानसिक रूपमा स्वस्थ भइन्छ भन्ने मेरो धारणा रहेको छ। सानो कुरा जसले जीवनलाई ठुलो प्रभाव पार्छ भने चाहिँ आज मैले ससाना कामहरू गरेर आफ्नो दिनको थालनी गरिसकेकी छु। यहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु जसले मेरो भिडियोलाई मन पराइदिनु भएको छ अनि मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। र यदि आज मात्र मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया म्यान्डिस डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अर्को भिडियोमा चाँडै भेट्ने बाचाको साथ आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।